सहयोग गुरु यहाँलाई पनि स्वागत छ. नमस्कार, धन्यवाद. दाइ फेरि पनि स्वागत छ. एकदमै धन्यवाद. उहाँ अब साधक हुनुहुन्छ, हजुर, योग साधना गर्नुहुन्छ. उहाँले एउटा पुस्तक पनि प्रकाशन गर्नुभएको छ. हिजो मलाई उहाँले उपहार स्वरूप दिनुभएको थियो, बहुत महत्त्वपूर्ण छ. र उहाँ कुनै समय योगी विकासानन्दसँग सँगै जोडिएर काम गर्नुभएको थियो. र उहाँले आफ्नो श्री सम्पत्तिको उहाँले बताएअनुसार है, मैले गएर हेरेको त छैन, उहाँले बताएअनुसार उहाँ शङ्कर सभामा जन्मिएर यता मोरङतिर कता हुर्किनुभयो, सुनसरीमा हुर्किनुभयो. र उहाँले त्यहाँ अब विक्रम श्रीहरूले काव्य वाटिका भनेर सुरु गर्नुभयो. अहिले के भन्छ त्यसलाई, इटहरी म्याट्रिक्स, इटहरी म्याट्रिक्सको लागि उहाँले थुप्रो जग्गा दान पनि गर्नुभएको कुरो सुनियो. र उहाँले जगत कल्याणको लागि दानहरू पनि थुप्रै गर्नुभएको बुझिन्छ. उहाँको पिता पुर्खा पनि गुणी हुनुहुन्थ्यो भन्ने सुनिन्छ. र उहाँ आफै पनि साधक हुनुहुन्छ. र लामो समय ब्याङ्कमा एउटा कर्मचारीको रूपमा काम गर्दा पनि नेपालको परिवर्तनको लागि उहाँले योगदान पुर्याउनु भएको छ. उहाँ अलिक सन्त टाइपको व्यक्तित्व हुनुहुन्छ. उहाँ शाकाहारी पनि हुनुहुन्छ. र उहाँको तपाईँले हेर्दाखेरि विलियम सेक्सपियर, मर्चेन्ट अफ भेनिस लेख्ने विलियम सेक्सपियर जस्तै कपाल पनि देखिन्छ. यद्यपि यो उहाँको दार्शनिक लक्षण होला. संयोगले हामी सँगै बस्दा रहेछौँ जोर पार्टीमा. अनि अब उहाँसँग बातचित गरौँ. हजुर, हजुरको नाम भनिदिनुहोस् न. मेरो कानुनी नाम मणिराज डाङ्गी हो र जन्मस्थान शङ्खुवासभा चैनपुर. अहिले मलाई केही समय अगाडिसम्म डाक्टर योगी विकासानन्दसँग म जोडिँदाखेरि उहाँले मेरो नाम अठोटानन्द भनेर राखिदिनु भएको थियो. किनभने म सङ्कल्पित व्यक्ति थिएँ र बोलेको कुराहरू गर्ने गर्थेँ र नामै उहाँले अठोटानन्द भन्नुहुन्थ्यो. र पछि गएर मैले साधनाको लेभलहरू अलि माथि बढिसकेपछि म आनन्दको शान्तिको खोजीमा ध्यानमा बढी रुचि हुन थालेपछि आध्यात्मिक साधक भएपछि अहिले मलाई शान्ति दूत भनेर चिन्नुहुन्छ साथीहरूले. र म चाहिँ सबैसँग चाहिँ समान रूपले व्यवहार गर्ने, कसैप्रति चाहिँ आग्रह पूर्वाग्रह नराख्ने, कुनै एउटा मत सम्प्रदायप्रति आबद्ध नभएको हुनाले शान्तिको प्रतीकको रूपमा शान्ति दूत भनेर साथीहरूले सम्बोधन गर्नुहुन्छ, चिनिन्छु. हजुर, मैले अघिदेखि हजुरलाई हेरिरहेको थिएँ. हजुर त्यहाँनिर बसेर ध्यान पनि गर्दै हुनुहुन्थ्यो. धेरैजना मान्छेहरूले हजुरलाई बोलाउँदा पनि सुन्नु भएन, गुहार्दाखेरि पनि हजुरले एउटा आँखाले पनि खोले, एउटा आँखा खोलेर पनि हेर्नु भएन हजुर. एकदम ध्यानमा मन्त्रमुग्ध हुनुहुन्थ्यो हजुर. यहीँबाट पनि थाहा पाइन सकिन्छ हजुर एउटा गुरु नै हो, योगी नै हो भनेर. र के सोध्न चाहन्छु भने, के प्रश्न गर्न चाहन्छु भन्दाखेरि, हाम्रो सर्वसाधारणको जीवनमा योगको भूमिका के छ? योग वास्तवमा भनियो भने योग लाई सामान्य अर्थमा बुझ्दा चाहिँ जोड भनेरै बुझिन्छ. र सामान्य अर्थमा को जोडलाई विशिष्ट अर्थमा पनि त्यो योगको जोडलाई नै लिन सकिन्छ. र सामान्यतया चाहिँ अब योग भन्नाले चाहिँ यो हाम्रो शरीर जुन छ त्यो शरीरलाई स्वास्थ्यसँग जोड, होइन, यो हाम्रो चञ्चले मनलाई चाहिँ शान्तिसँग, आनन्दसँग, शान्तिसँग जोड, होइन. अनि यो हाम्रो जुन मूल तत्त्व आत्मतत्त्व छ, हाम्रो शरीरको भित्र रहने आत्मतत्त्व, त्यो आत्मतत्त्वलाई चाहिँ परमात्मतत्त्वसँग जोड भनेर योगको चाहिँ त्यसरी परिभाषित गरिन्छ. र हामीले अभ्यास गर्ने पनि त्यसरी नै शरीरलाई स्वस्थ बनाउने, मनलाई शान्त बनाउने र आत्मालाई परमात्मामा जोड्नलाई प्रयास गर्ने, त्यो विधा हो योग. र सामान्य व्यक्तिको जीवनमा चाहिँ यसले पार्ने महत्त्वपूर्ण प्रभाव भनेको स्वास्थ्यमा सबभन्दा राम्रो चाहिँ यसले छिटो र प्रभावकारी किसिमले सुधार गर्छ. किनभने सबै शारीरिक रोगहरूको मूल कारण भनेको तपाईँको मनबाट निसृत हुन्छ. जब मन अशान्त हुन्छ त्यो अशान्त मनले नै विभिन्न किसिमका रोगहरू उब्जाउँछ शरीरमा. र मनलाई शान्त गर्न सकियो भने लगभग शरीरमा देखिने रोगका 90% चाहिँ समस्याहरू योगबाट, ध्यानबाट समाधान गर्न सकिन्छ. यो सबैको लागि अत्यन्त, त्यही भएर सर्वसाधारण सबैले अप्नाउनु पर्ने विषय हो योग भनेको. किनभने अस्वस्थ शरीरबाट त कुनै पनि किसिमको स्वस्थ कामहरूको परिकल्पना गर्न सकिन्न, होइन. अनि काम स्वस्थ कामहरू गर्न पनि शरीरलाई स्वस्थ बनाउनुपर्छ. शरीर स्वस्थ बनाउनलाई योग र ध्यानको अत्यन्त महत्त्वपूर्ण भूमिका छ. हजुरलाई हेर्दाखेरि पनि हजुरको अपियरेन्स पनि एकदम, होइन, हसिलो मुख अनुहारमा एउटा, कसैले पनि यो विश्वास गर्दैन. तपाईँले सहज अनुमान गर्दा कपाल भने त अचेल के छ भने उमार्न पनि सकिन्छ, रोप्न पनि सकिन्छ. कसैले पनि यो महसुस गर्दैन कि उहाँ 60 सेरोफेरोमा हुनुहुन्छ, 60 years old. हेर्नुहोस्, कसैले भन्छ उहाँलाई? त्यसकारण उहाँको यो योग साधनाको प्रताप हो.
बरु तपाईले आफू जसरी जवान भइरहनु हो युवा भइरहनु हो त्यो ज्ञान तत्त्व चाहिँ अरूलाई पनि बाँड्दिनु होला मेरो एउटा आकांक्षा छ त्यो दोस्रो कुरा चाहिँ उहाँमा एउटा मैले अजीबका अजीबको गुण के भेटेँ भने उहाँमा सहिष्णुता छ आज मैले उहाँको सहिष्णुता र धैर्यताको परीक्षा गरेका थिएँ उहाँसँग बिसाएर किनभने यो परीक्षा लिइरहनु पर्छ ल तपाईँसँग आजदेखि सम्बन्ध तोडियो भनेर उहाँसँग झर्किया थिएँ तर उहाँमा मैले त्यो उहाँको आध्यात्मिकताको परीक्षा गरेको कतिपय मान्छे बाहिर बाहिर लोकाचार भित्रभित्र मानाचार उही जिन्जाक्रोसोले भनेको छ नि मान्छे हेर्दा एउटा देखिन्छ भित्र अर्को हुन्छ भने जस्तै उहाँमा त्यो गुण प्रवृत्ति छ कि छैन भनेर मैले जाँच्दाखेरि बिल्कुल त्यो देखिनँ किनभने उहाँमा एक द्वेष राग क्लेश भन्ने देखिनँ हुन त सङ्गत गरेको थोरै भएको छ हेर्दै जाउँ अनि संयोगले उहाँ चाहिँ अर्को के छ भने जगत कल्याण गर्नुपर्छ गरिबहरूको हित होस् रोगीहरूको हित होस् भन्ने हेतुले सक्रिय भएको मैले बुझेको छु र उहाँलाई म तारिफै गर्छु अनि दाइ हजुरको के छ हजुरको जीवनमा योगाहरू गर्नुहुन्छ कि गर्नु हुँदैन संयोगले गर्दा मैले अब योगा त्यस्तो ध्यान गर्न पाएको छैन गर्ने इच्छा चाहिँ छ अब उमेर पनि बिस्तारै बिस्तारै त्यतातिर ढल्किँदैछ तर के कारणले हो कुन्नी म योग गरे जत्तिकै फिट एन्ड फाइन छु फिजिकल्ली पनि हुनुहुन्छ प्लस मेन्टल्ली पनि फिट एन्ड फाइन हुनुहुन्छ भनेर बुझ्न सक्छौँ हामी होइन उहाँको एन्सरबाट र भोलिदेखि हजुर पनि अलिअलि यसो अलिकति होइन सङ्गत जो आएको छ सङ्गत कुनाको फल अब योगी सँगत गरेपछि अलिअलि चुम्बकीय तत्त्व त अब सर्छ डनहरूसँग सङ्गत गऱ्यो भने अलिअलि आफू पनि डन डन जस्तो हुन्छ होइन गायकसँग सङ्गत गऱ्यो भने दुई चारवटा लाइन यसो गुनगुनाउने आदत हुन्छ होइन सलमान खानको एक्टिङ सङ्गत गर्नेहरू अलिअलि एक्टर बन्छन् भने जस्तै वा योग साधक हो उहाँको सङ्गतले अलिअलि योगीका गुण तत्त्वहरू त सर्ला नि चुम्बकीय तरिकाले हजुर अब योग गुरु नै भइसकेपछि हजुरले हाम्रो योग गुरु रामदेवलाई कुन रूपमा हेर्नुहुन्छ रामदेव जीसँग मेरो पुरानो सम्बन्ध छ मैले लगभग उहाँले सन् 2004-05 पतञ्जलि योगपीठ सुरुमा सुरुवात गर्दा र नेपालमा उहाँले यो नेपालका योग साधकहरूलाई पहिलोचोटि भारतमा बोलाएर चाहिँ योगको बारेमा उहाँले नेपालको सङ्गठन बनाउन प्रयास गर्दाखेरि म पनि पुगेको थिएँ र उहाँले योगको क्षेत्रमा जुन किसिमले प्रचार प्रसार गर्नुभयो र विश्वलाई नै एउटा चाहिँ विश्व योग दिवस मनाउने खालको माहौल सिर्जना गरेर अहिले हरेक जुन 21 जुन विश्व योग दिवस पनि मनाइन्छ र आम व्यक्तिलाई चाहिँ हजुरले पहिला अघि गर्नुभएको प्रश्न जस्तै सर्वसाधारणसँग योगको के सम्बन्ध छ भन्ने कुरालाई चाहिँ उहाँले एकदम खुलस्त रूपमा स्वास्थ्यसँग जोडेर धेरै मान्छेहरूलाई स्वास्थ्य बनाउने जुन प्रयास गर्नुभएको छ त्यो स्वागत योग्य छ र अनुसरणीय पनि छ तर अलिकति यसलाई व्यापारीकरण गर्नुभयो रामदेवले रामदेवमा तब्दिल हुनुभयो उहाँ अहिले व्यापारिक हिसाबले अगाडि बढ्नु भएको छ हुन त बालकृष्ण नेपाली मूलको हुनुहुन्छ उहाँलाई सबै प्रपर्टी कारोबार सुम्पिया छु भन्नुभएको छ त्यो खरबौँको सम्पत्ति छ उहाँको होइन मैले रामदेवको कुरा त्यही भएर उठाएको यो मुद्दा किनभने कतिजनाले चाहिँ उहाँले योगको नाममा व्यापार गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि छ यस विषयमा पनि केही विचारहरू धारणाहरू हुनसक्छन् होइन तर एउटा कुरा के छ भने आम मान्छेहरूमा हामीमा एउटा गलत खालको धारणा कस्तो बनेको छ भने योगी भनेको सन्त भनेको साधु भनेको गरिब हुनुपर्छ दुःखी हुनुपर्छ भन्ने खालको अनि पहेँलै लुगा लाउनुपर्छ भन्ने खालको एउटा खालको जुन धारणा छ नि त्यो त्यति पूर्ण रूपमा सत्य छैन आंशिक रूपमा सत्य त हो किनभने एउटा विद्यार्थीले त्यसको खण्डन गरे नि पहिला म बताइसक्छु अनि जस्तै एउटा विद्यार्थीले स्कुलको ड्रेस लाउँछ भने अब वकिलहरूले कालो कोट लाउनुहुन्छ त्यसकारण त्यस्तै एउटा आध्यात्मिक धार्मिक व्यक्तिहरूको एउटा सामान्य पहिचानको रूपमा कुनै लगाउनु एउटा सामान्य कुरा हो त्यो लगाउनु हुन्छ नै भन्ने पर्छ नै भन्ने पनि छैन लगाउनु हुँदैन भन्ने पनि छैन र आम रूपमा उहाँले व्यापार गरेको विषय पनि के मैले बुझ्दा चाहिँ कस्तो हो भने जस्तो
व्यापार गरेर मान्छेले गलत किसिमका प्रोडक्टहरू बेचेर भनौँ न गलत किसिमका सामानहरू बेचेर पनि मान्छेहरूले पैसा कमाइराखेको अवस्थामा उहाँले चाहिँ औषधिहरू उत्पादन गरेर आयुर्वेदिक जडीबुटीहरू बनाएर मान्छेको स्वास्थ्यलाई चाहिँ केयर गरेर अब उहाँले क्यान्टिन पनि खोल्नु भएको छ क्यान्टिन खोल्दा पनि त्यहाँ पनि अलिकति स्वस्थकर खानाहरू बनाएर होइन विधिहरूलाई पनि सिकाएर जुन गर्नुभएको छ त्यसलाई त्यति धेरै नेगेटिभ रूपमा हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन अब योगीले योगै मात्रै गर्नुपर्थ्यो भन्ने एउटा पाटो हो तर त्यो पनि जोड्न मिल्छ राम्रो सकारात्मक तरिकाले त्यसरी हेर्नुपर्छ हामीले किनभने अब यसमा अर्को के छ भने रामदेव पोलिटिकल कनेक्सन अच्छा खासा छ उहाँ एक हिसाबले भन्दा मोदीको नजिक हुनुहुन्छ उहाँ रामलीला मैदानमा त्यतिखेर सारी चोलो लगाएरै उहाँ भाग्नु परेको थियो कुनै समय मतलब मलाई चाहिँ के लाग्छ भने यो धर्म धर्म र राजनीति उनीहरू संलग्न छन् नि त धर्म र राजनीतिलाई एक ठाउँमा नमिसाए हुन्थ्यो सबैको साझा भए हुन्थ्यो र रामदेवजीको कता कता महत्त्वकाङ्क्षा अन्तत राजनीतिमा छिर्ने छ कि जस्तो पनि मलाई लाग्छ किनभने हरेक साधु योगीहरू को चाहिँ ओठ चोके फड्का छाला जता जाला उतै खाला भोक्न बकारी पिर्न सुर्ताको होला नि र अलिकति भोगी चिन्तनहरू देखिन्छ धेरै बा यद्यपि अब उहाँलाई नपुग्दो केही छैन सबै चिज छ म रामदेवज्यूलाई के भन्न चाहन्छु भने तपाईँ नेपाल आउँदा पनि माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टको लागि कृपया मोदीको प्रतिनिधि भएर होइन एउटा योग गुरु भएर नेपाल आउनुहोला र एउटा धार्मिक हिसाबले ऋषि तुल्य व्यक्तित्वको इमेज बनाउनु राम्रो हो तर कान फुक्ने यहाँको सत्ता परिवर्तनको लागि नेता र नमाएको सल्लाह दिने काम चाहिँ कृपया बन्द गरिदिनु होला मेरो व्यक्तिगत प्रश्न चाहिँ के हो भन्दाखेरि जस्तो हजुरले भन्नुभयो योग भनेको हामीले भनौँ न एउटा सर्वसाधारणको रेगुलर लाइफस्टाइलमा एउटा अझै एउटा राम्रो पोइन्ट एड गर्न बनाइएको कुरा हो या होइन त्यसको लागि त एउटा पर्टिकुलर पतञ्जलिकै प्रडक्ट युज गरेर आफ्नो लाइफस्टाइल राम्रो हुन्छ भन्ने छैन नि त मैले भन्न खोजेको मैले आफ्नै घरमा दुधको तरले घिउ बनाएर खाना खाएर योग गर्न पनि सक्छु नि त पतञ्जलिकै घिउ खाएर योग गर्नुपर्छ भन्ने छ त त्यो छैन त्यो त हजुरले अत्यन्त राम्रो सुन्दर कुरा गर्नुभयो हजुर तर हामीले घरमा त्यो नगर्ने र मार्केटमा पनि त्यस्तो खालको नपाइराखेको अवस्थामा कम पाइएको अवस्थामा उहाँले त्यो गर्नुभएको हो त्यो सकारात्मक हो भन्ने मेरो आशय हो होइन अनि अब योगीले राजनीति गर्ने नगर्ने विषय चाहिँ अलि यो धेरै बहसको विषय हुनसक्छ किनभने हरेक कुराको चाहिँ एउटै मात्रै पाटो हुँदैन होइन मैले भन्न खोजेँ अलिकति यहाँ कुरा के छ भने जस्तो उदाहरणको लागि योगी आदित्यनाथको कुरा गरौँ योग भनेको के मोदी मूलत योगी भन्दा पनि उनी अलिकति साधु सन्तको सङ्गत गर्ने व्यक्ति हो यो राजनीति गर्ने भनेको चाहिँ यो लौकिक दुनियाँको कुरा हो परालौकिकको होइन अब योगीहरूमा वैराग्यको मात्रा बढी हुन्छ अर्थात् उनीहरूलाई कुनै दिन झोक चल्यो भने छोडेर सबै हिँडिदिन्छन् भन्ने कुरा हो नि त उठचोकी फड्का छाला जता जाला उतै खाला बोक्न बकाबी पिर्न सुर्ता हुनुपर्छ एउटा सच्चा जो योगी भनेको योगी जसलाई जोगी पनि मानिन्छ भन्ने कुरा छ नि त उस तामसिक चिन्तन हुँदैन उस केबाट मुक्त हुनु पऱ्यो राग द्वेष क्लेशबाट होइन काम क्रोध मद मोह माश्चर्य आदि इत्यादिबाट मुक्त हुनु पऱ्यो भन्नाले यी सबै कुरो मेन्टेन गर्ने मात्रै सच्चा जोगी योगी हुन्छ नभए भोगी हुन्छ भन्ने कुरा छ त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कि तपाईँ राजनीति नै गर्नुहोस् कि तपाईँ योगी हुनुहोस् मेरो डाक्टर मणिराज डाङ्गी योगी शान्ति दूत हो र योगको क्षेत्रमा कुनै पनि किसिमको चाहिँ फेरि पनि विषय प्रसङ्गहरू उठेर केही विस्तृत रूपमा कुरा गर्नको लागि फेरि पनि म हजुरहरूसँग तयार छु भन्ने कुरा जानकारी गराउँदै आम दर्शकहरूबाट नि बिदा माग्छु हस् त नमस्कार सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया सर्वजन हिताय